हेलो गाइज गुड मर्निङ तपाईँहरू सम्पूर्णलाई आई होप सन्चै हुनुहुन्छ होला तपाईँहरू र म पनि सन्चै छु। म चाहिँ हिजो पोखरा गएर टियुमा सबै काम गरिसकेर बुझिसकेर आज चाहिँ फुपू दिदी घरबाट चाहिँ फर्किँदैछु। म चाहिँ त्यही कति 8-9 बजे गाडीमा जान्छु होला। अब 9 बजे गाडीमा गयो भने चाहिँ 8 बजे गाडीमा गयो भने चाहिँ के हुन्छ भने 8 बजे गाडीमा उताबाट जानुपर्छ, सग्राबासको बाटो जानुपर्छ। त्यो बाटो गयो भने चाहिँ अनि अलिकति अफ रोड छ के। अनि म चाहिँ 9 बजेको गाडीमा जान्छु बेगनास्थालबाट 9 बजे गाडीमा गएपछि ठ्याक्कै रामबजार 11 बजे पुगिन्छ। 11 बजेबाट अनि फेरि लाङ्दी देवीको गाडी चढेर म चाहिँ लाङ्दी जानेवाला छु। अहिले चाहिँ म सिसुवा छु। सिसुवाबाट म भर्खरै उठेर हिँडिरहेको छु। अब एकछिनमा बेगनास्थाल जान्छु अनि त्यहाँबाट गाडी चढ्नेवाला छु। आज चाहिँ म गाउँ आउँदैछु। अब गाउँमा फेरि 1 हप्ता 10 दिन त्यस्तै बस्छु अनि त्यसपछि फेरि सबै झोलाझुम्लो प्याक गरेर अनि फेरि पोखरा आउनेवाला छु। लेट्स सी गाइज कस्तो हुन्छ मेरो यात्राहरू। भर्खरै घाम लागिरहेको छ यहाँ, सुरुवात यस्तो भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ फ्रेस भएर निस्किसकेको छु गाइज। म चाहिँ बिहानै भिडियो बनाउँदै आइरहेको थिएँ। यहाँ दुईवटा भाइहरू, यहाँ भाइहरूले चाहिँ हामीलाई भ्लगमा हालिदिनु भन्नुभयो। तिमीहरूको नाम के हो भन ल? अधिक के सुवेदी रे? अधिक सुवेदी। तिम्रो? श्री त्रिपाठी। कहाँ जानु लाग्यो अहिले? सब्सक्राइब गर्नु पर्यो। दुध बेचेर आएको तिमी? ल यति उमेरमै दुःख गर्दो रहेछौ। ल धन्यवाद। ल कतिमा पढ्ने? 5 मा। तिमी चाहिँ कतिमा पढ्ने? 7। ल भाइहरू चाहिँ एकजना 5 मा एकजना 7 मा पढ्दो रहेछ। राम्रोसँग पढ, राम्रो गर है। ल टाटा गए। ल भरे सब्सक्राइब गरिदियो है त। ल है खुसी लाग्यो यसरी भिडियो बनाएर हिँडिरहेको थिएँ। दुईजना भाइहरू अब पछाडिबाट दाई मलाई नि भ्लगमा हालिदिन्न भन्यो है। खुसी लाग्यो क्या मलाई चाहिँ, किनकि यसरी भिडियो बनाउँदै जाँदाखेरि कतिपय मान्छेहरूले चाहिँ हेट गर्ने, कतिपय मान्छेहरूले के गर्नुहुन्छ। तर बच्चाहरू देखेर चाहिँ लास्ट माया लाग्छ है मलाई। त्यही भएर मैले त्यो भाइहरूको भिडियो पनि हालिदिनेवाला छु। यस्तै भिडियोहरू मैले हालिरहेको छु र तपाईँको सामुन्ने मेरो भिडियो आयो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला है, मेनली गरेर। ओके बाई बाई।